हेलो साथी नमस्कार। आजको च्याप्टर रहेको छ च्याप्टर 5 जसमा ई कन्ट्र्याक्ट रहेको छ। ई कन्ट्र्याक्ट भनेको के हो, एसेन्शियल अफ ई कन्ट्र्याक्ट के हो, टाइप्स अफ ई कन्ट्र्याक्ट के हो, ई कन्ट्र्याक्टको कम्पोनेन्टहरू के कस्ता छन्, लिगल कन्डिसन एन्ड टर्मका कुराहरू के कस्ता छन्, हामी सम्पूर्ण कुरा आज यसमा पढ्न गइरहेको छौँ। ढिलो नगरिकन पढौँ। यो जुन तपाईको एक्जाम पोइन्ट अफ भ्यूले एकदम धेरै भिपिआई क्वेसन छ। यसमा 14 मार्क्स त फिक्स हो, जुन मैले लेखेको छु नि यसभित्रबाट नि सोध्नेवाला छ, इग्नोर नगर्नुहोस् तपाईँ। च्याप्टर 5 मा रहेको छ ई कन्ट्र्याक्ट। ई कन्ट्र्याक्ट भनेको एउटा इलेक्ट्रोनिक डकुमेन्ट हो। द इलेक्ट्रोनिक डकुमेन्ट युज टु रिप्रेजेन्ट द एन एग्रिमेन्ट बिट्विन द पार्टनर अर्गनाइजेसन क्यारिङ आउट द बिजनेस युजिङ द कम्प्युटर नेटवर्क भनेको छ। पहिला कन्ट्र्याक्ट भनेको के हो बुझ्नुहोस्। कन्ट्र्याक्ट भनेको एउटा लिगल एग्रिमेन्ट हो बिट्विन द टु पार्टी। कसरी भन्दाखेरि दुवै पार्टीहरूको सहमत बिना बनाइने जुन एउटा एग्रिमेन्ट हुन्छ त्यसलाई कन्ट्र्याक्ट भनिन्छ। अ लिगल बाइन्डिङ कन्ट्र्याक्ट मेड बाई द बाइङ गुड्स एन्ड सर्भिस थ्रु द इन्टरनेट बिट्विन द इलेक्ट्रोनिक एजेन्ट एन्ड पार्टिज हु हेभ नो पर्सनल कन्ट्र्याक्ट प्री एक्जिस्टिङ बिजनेस रिलेसनसिप भनेको छ। यो प्रोसेस अफ द फर्मेटिङ एन्ड नेगोसिएटिङ अफ द कन्ट्र्याक्ट इलेक्ट्रोनिक एन्ड मोनिटरिङ द कन्ट्र्याक्ट पर्फर्मेन्स ओभर द नेटवर्क भनेको चाहिँ तपाईले यो लेख्न पनि सक्नुहुन्छ। प्रोसेस अफ फर्मेटिङ एन्ड नेगोसिएटिङ अफ द कन्ट्र्याक्ट इलेक्ट्रोनिक मोनिटरिङ द कन्ट्र्याक्ट इन्फर्मेसन ओभर द नेटवर्क। ई कन्ट्र्याक्ट भनेको ई कन्ट्र्याक्ट सपोर्ट द इलेक्ट्रोनिक नेगोसिएसन प्रोसेस बाई क्रिएटिङ द स्ट्यान्डर्ड टु प्रोभाइड द लिगल डकुमेन्ट विथ द डिजिटल सिग्नेचर्स। थिङ्स वी क्यान एचिभ विथ द डिजिटल कन्ट्र्याक्ट: फास्टर डेलिभरी, efficient workflow, no physical presence of the contracting parties, lower processing cost, higher conversion for business, trust digital signature will be transaction, smart contract. Types of electronic contract के भन्छन्? shrink wrap contract, click wrap contract, browser wrap contract, employment contract, sales and distribution agreement contract, email contract, website form of the e-contract, online agreement e-contract भनेर रहेको छ। तपाईले सबै हेर्नुस् टाइप्सहरु। अब वेबसाइटहरुबाट विभिन्न अफरहरु गर्ने प्रोडक्टहरु वेबसाइटहरुबाट एग्रीमेन्ट गरिन्छ भने यो वेबसाइटबाट इम्प्लोयमेन्टसँग कन्ट्र्याक्ट गरिन्छ इम्प्लोयमेन्ट। त्यसपछि सेल्स एन्ड डिस्ट्रिब्युसनको लागि कन्ट्र्याक्ट गरिन्छ एग्रीमेन्ट गरिन्छ भने त्यसैले चाहिँ इमेलबाट कुनै कन्ट्र्याक्ट गरिन्छ भने तपाईले बुझ्नुस् अनलाइन एग्रीमेन्ट गरिन्छ ई कन्ट्र्याक्ट हो भनेर बुझ्नुस्। म यो चार्ट आको थिएँ, म विस्तृत रूपमा अलि गाह्रो हुन्छ म यहाँ लेखेको हुन्छु। श्रिङ्क र्याप कन्ट्र्याक्ट भनेको के हो? श्रिङ्क र्याप कन्ट्र्याक्ट भनेको एउटा कस्तो भन्दाखेरि तपाईको यो श्रिङ्क र्याप कन्ट्र्याक्ट भन्ने बित्तिकै दे आर युजुअली लाइसेन्सिङ एग्रीमेन्ट फर द सफ्टवेयर पर्चेस। इन दिस अफ श्रिङ्क र्याप एग्रीमेन्ट द टर्म एन्ड कन्डिसन टु एक्सेस टु सच सफ्टवेयर प्रोडक्ट स्याल बी इन्फोर्स्ड बाई द person buying it with the initiation of the packaging of the software product। यस यो के भनेर बुझ्नुस् भन्दाखेरि चाहिँ यो भनेको चाहिँ एउटा it refers to the purchase agreement that are attached to a shipped product usually bounded by the shrink wrap contract that contains the every term and condition भनेको छ। यस भित्र के पर्दछ भन्दाखेरि it can be include a flowing term and condition, fee and payment का कुराहरु, वारेन्टीज का कुराहरु, लिमिटेसन अफ लायबिलिटीज का कुराहरु पनि लिमिटेसन अफ लायबिलिटीज का कुराहरु, सफ्टवेयर इन्स्टल गर्ने एक्सेप्ट गर्ने भन्ने कुराहरु यसभित्र पर्दछ। तपाईको अब अर्को रहेको छ क्लिक र्याप कन्ट्र्याक्ट। क्लिक र्याप कन्ट्र्याक्टमा चाहिँ जब हामीले सफ्टवेयर इन्स्टल गरेर एक्सेप्ट गर्ने वा डिक्लाइन गर्ने भनेर बुझिन्छ नि हो, त्यस्तो इन्स्टल गर्ने बेला त्यहाँ हामीले जुन एक्सेप्ट गर्छ अथवा ओके गर्छौं नि बटम हुन्छ नि हो त क्लिक र्याप कन्ट्र्याक्ट भनिन्छ। एन्ड वेब आर बेस्ड कन्ट्र्याक्ट दैट रिक्वायर द युजर्स consent or consent through the I accept अथवा OK button. The user must accept the term of the use of software will be click wrap contract भन्छ। तपाईले कुनै पनि सफ्टवेयर इन्स्टल गर्दाखेरि तपाईले एउटा ओके र एक्सेप्ट बटन आउँछ, त्यो एक्सेप्ट बटनमा तपाईले एक्सेप्ट थिच्नु भयो भने त्यो अब तपाईले त्यो एग्रीमेन्ट ओके हो, अब एग्रीमेन्ट बरु सफ्टवेयरसँग तपाईले एग्रीमेन्ट गर्नुभयो भनेर यो भन्न खोजेको छ क्या। अर्को रहेछ ब्राउजर र्याप कन्ट्र्याक्ट। ब्राउजर र्याप कन्ट्र्याक्ट भन्ने बित्तिकै यस्तो कन्ट्र्याक्ट हो कि तपाईको ब्राउजर र्याप कन्ट्र्याक्ट भनेको पनि यसमाथि अब तपाईको यहाँ लेख्दा ब्राउजर र्याप भनेको एग्रीमेन्ट आर जेनरली फाउन्ड वेबसाइट डाउनलोडेबल्स प्रोडक्ट्स। दिस कन्ट्र्याक्ट आर द पब्लिश अन द पार्टिकुलर वेब पेज एन्ड युजर मस्ट फाइन्ड द टर्म एन्ड कन्डिसन बाई ब्राउजरिङ द्याट वेब्सबाट बिकज जेनरली दिस कन्ट्र्याक्ट आर हिडन। यो कन्ट्र्याक्टहरु त हिडन पनि हुन्छ भनेको छ ब्राउजर र्याप कन्ट्र्याक्ट भनेको छ। ब्राउजर र्याप कन्ट्र्याक्ट चाहिँ यो भने कस्तो भन्दाखेरि तपाईले के बुझ्नुस् भन्दाखेरि चाहिँ इमेल आईडी पासवर्ड युज गरेर हामीले लगइन गर्छौं नि, त्यसपछि हामीले कुनै पनि इन्भाइरोमेन्टसँग बाइन्ड हुन्छौं नि
त्यस्तै मतलब ब्राउजर ऱ्याप कन्ट्र्याक्ट भन्छ यो हिडन हुन्छ भनेर यसले भनेको छ। अर्को क्लिक ऱ्याप कन्ट्र्याक्ट, श्रिङ्क ऱ्याप कन्ट्र्याक्ट, क्लिक ऱ्याप कन्ट्र्याक्ट, ब्राउजर कन्ट्र्याक्ट, त्यसपछि इम्प्लोइमेन्ट कन्ट्र्याक्ट, त्यसै विभिन्न किसिमका कन्ट्र्याक्टहरू छ तपाईको। अब यो भयो, त्यसपछि तपाईको अब यो अझै तपाईले क्लिक ऱ्याप कन्ट्र्याक्ट बुझ्नु भएन, श्रिङ्क ऱ्याप कन्ट्र्याक्ट बुझ्नु भएन भने मलाई अवश्य पनि भन्नु। यो क्लिक ऱ्याप कन्ट्र्याक्ट भनेको चाहिँ यो श्रिङ्क ऱ्याप कन्ट्र्याक्टको वेब भर्जन हो भनेर बुझ्नुहोस् है त। यसको चाहिँ वेब भर्जन हो क्लिक ऱ्याप कन्ट्र्याक्ट भने। श्रिङ्क ऱ्याप कन्ट्र्याक्ट भनेको यसभित्र चाहिँ अब राइट अफ युजका कुराहरू, वारेन्टिजका कुराहरू, लाइसेन्सका कुराहरू यसभित्र पर्छ भनेर बुझ्नुहोस्। यो भनेको ब्राउजर भनेको एउटा हिडन हो, यसमा दिएको छ डाउनलोडेबल प्रोडक्ट हुन्छ, हामीले जेनरली वेबसाइटमा फाउन्ड गर्छ। दिस कन्ट्र्याक्ट आर पब्लिस इन पार्टिकुलर पेजमा हामीले त्यो टर्म एन्ड कन्डिसनहरू एग्री गर्नुपर्ने हुन्छ यसले भनेको छ। र तपाईको यसलाई के बुझ्नुस् भन्दाखेरि चाहिँ दिस कन्ट्र्याक्ट आर सिमिलर टु क्लिक ऱ्याप कन्ट्र्याक्ट, यो है यो ब्राउजर ऱ्याप कन्ट्र्याक्ट। The difference is that the page on the term and condition has to be accepted from different phrase र अब यो तपाईको इक्जाम्पल अफ ई कन्ट्र्याक्टमा चाहिँ के कस्ता लिन सक्नुहुन्छ नि। इक्जाम्पल अफ ई कन्ट्र्याक्टमा तपाईले अनलाइन ग्रोसरी सपिङका कुराहरू, अनलाइन सपिङका कुराहरू इबेमा गर्नुहुन्छ, अनलाइन अक्सनका कुराहरूमा यो तपाईको ई कन्ट्र्याक्टको इक्जाम्पल लिन सक्नुहुन्छ। बिजनेस फेजेस अफ ई कन्ट्र्याक्ट प्रोसेसमा इन्फर्मेसन फेजेस रहेको छ। फर्स्टमा इन्फर्म एबाउट द मार्केट सिचुएसनको बारेमा, सेक्टोरियल ट्रेन्डका कुराहरू, पोटेन्सियल कन्ट्र्याक्ट पार्टनरका कुराहरू, प्रोडक्टका कुराहरू, सेल्सका कुराहरू, प्राइस एन्ड फर्दर कन्डिसनका कुराहरू। अनि त्यसपछि तपाईको इन्टेन्सनको आधारमा अफर द इन्भिटेसन इज प्रेजेन्ट अ स्ट्रक्चर वेबाट। द कमन मिन्स बाई एक्सप्रेसन विथ द इलेक्ट्रोनिक मार्केट आर द इलेक्ट्रोनिक प्रोडक्ट क्याटलगहरूबाट पनि गर्न सकिन्छ। अफर गर्ने, इन्भिटेसन गर्ने, प्रोडक्ट क्याटलगबाट अफर गर्ने क्या प्रोडक्ट क्याटलग इलेक्ट्रोनिक माध्यमबाट, विभिन्न क्याटलगहरूको माध्यमबाट, इलेक्ट्रोनिक माध्यमबाट चाहिँ इम्प्रेसन एक्सप्रेसन गर्ने कि यो प्रोडक्ट छ हामीले अफर गर्ने क्या। इन्टेन्सन एग्रिमेन्ट भनेको एम टु इस्टाब्लिस द कन्ट्र्याक्ट, एग्रिमेन्ट भनेको कन्ट्र्याक्ट गर्ने, स्टार्ट विथ द अफर अफ द वान अफ द पोटेन्सियल कन्ट्र्याक्ट फ्रम द क्रिएट द प्रिभियस फेजेस एन्ड इन्ड विथ एक्सेप्टेन्स अफ द ड्युरिङ द नेगोसिएसन चेन्ज टु बी ओरिजिनल अफर क्यान ह्यापन इन रिगार्डिङ टु। यहाँ प्रोसिडर अफ पेमेन्टमा हामीले प्रोडक्ट प्राइसमा एग्रिमेन्ट गर्न सक्छौँ अथवा नेगोसिएसन गर्नु छ। डेलिभरी अप्सन अथवा अदरमा पनि हामीले नेगोसिएसन गर्न सक्छ। नेगोसिएसन गरेर मात्र हामीले एग्रिमेन्ट गर्नुपर्छ यसमा चाहिँ। अनि सेटलमेन्ट भनेको पार्टिज फुलफिल द लाइबिलिटिज दे एक्सेप्ट द इन्ड अफ द कन्ट्र्याक्ट पर्फर्मेन्स। सेटलमेन्ट भनेको एउटा पार्टीले चाहिँ आफ्नो अब्लिगेसनहरू चाहिँ फुलफिल गर्नु हो र भनेको कन्ट्र्याक्टको पर्फर्मेन्स हुनु, इन्ड विथ द कन्ट्र्याक्ट पर्फर्मेन्स भनेर लेखिएको छ। लिगल फेजेस अफ ई कन्ट्र्याक्टिङ प्रोसेसमा कन्ट्र्याक्ट कन्सेप्सन मार्केट भनेको यो भनेको के भनेको इन्फर्मेसन ग्यादर गर्ने, कन्ट्र्याक्टको कन्सेप्ट तयार गर्ने, के कसरी भनेर, नट अ लिगली बाइन्डिङ डकुमेन्ट। यो कन्ट्र्याक्ट कन्सेप्सन भनेको पहिला प्रिपेयर गर्ने भने कस्तो भन्दाखेरि चाहिँ इन्फर्मेसन ग्यादर गर्ने भनेर बुझ्नुहोस्। इन्फर्मेसनहरू यसमा चाहिँ तपाईले इन्फर्मेसनहरू चाहिँ कलेक्सन गर्ने, ग्यादर गर्ने तपाईको कन्ट्र्याक्ट मेक द लिगली बाइन्डिङ डकुमेन्ट। कन्ट्र्याक्ट चाहिँ हामीले लिगली टाइप बनाउनु पर्ने हुन्छ। त्यसपछि अर्को त कन्ट्र्याक्ट प्रिपरेसन भनेको कन्ट्र्याक्टको ड्राफ्ट तयार गर्ने। रियल कन्ट्र्याक्टिङ प्रोसेस विल ह्याभ द लिगल कन्सिक्वेन्स फर द कन्ट्र्याक्टिङ पार्टिज। इट beginning the document is called invitation to trade the credit. It invitation to trade decision does not legally binding the originator. He can revoke his declarations of the will at any time. यसमा के भनेको छ भन्दाखेरि तपाईले कन्ट्र्याक्ट एउटा ड्राफ्ट तयार गर्ने भनेको छ। एउटा ड्राफ्ट तयार गर्दाखेरि चाहिँ हामीले डकुमेन्टहरु तयार गर्दैछौँ हु, वेयर, व्हेन, हाउ भन्ने कुरालाई विचार गर्नुपर्ने हुन्छ। अनि अर्को छ कन्ट्र्याक्ट नेगोसिएसन भनेको। कन्ट्र्याक्ट नेगोसिएसन भन्ने बित्तिकै हामीले कन्ट्र्याक्ट नेगोसिएसन फर्स्टले यसमा कन्ट्र्याक्ट नेगोसिएसन भनेको पार्टनरहरुसँग कन्ट्र्याक्ट भनेको जुन हामीले कन्ट्र्याक्ट गरिन्छ त्यसमा नेगोसिएसन गर्ने, पेमेन्टका कुराहरुमा, प्राइसका कुराहरुमा, टाइम अफ डेलिभरीका कुराहरुमा, सेटलमेन्टका कुराहरुमा हामीले नेगोसिएसन गर्नुपर्छ कन्ट्र्याक्टको नेगोसिएसन। र अर्को छ कन्ट्र्याक्टको फुलफिल भनेको इन्फोर्स गर्ने, लायबिलिटिजहरु फुलफिल गर्नको लागि इन्फोर्स गर्ने भनेको छ। दुवै पार्टीले चाहिँ लायबिलिटी फुलफिल गर्नको लागि इन्फोर्स गर्नुपर्दछ। स्ट्रक्चर अफ ए कन्ट्र्याक्ट पनि सोधिरहने क्वेशन हो। स्ट्रक्चर अफ
who, where, what, how भनेको छ. Who are the contract partners, what is the content of the agreement, who are the electronic determine the obligation put into the practice, who are the determined goods and service due to, what are legal framework condition apply भनेको कुराहरु छ. यहाँ मैले त अझै पनि दिएको छु. Who भनेको description of the parties. Usually there are two parties, but multi party contract are also possible. And parties, number of parties को parties को छ भनेको what तपाईले के अब के को अब्जेक्ट मा तपाईले कन्ट्र्याक्ट गरिरहनु भएको छ, केमा तपाईले कन्ट्र्याक्ट गरिरहनु परेको छ भन्ने कुरा. नट नीड मोनेटरी टर्म एन्ड कन्डिसन मात्रै हुँदैन, मोनेटरी टाइप मात्रै हुँदैन, कुनै अब्जेक्टमा पनि यसमा हामीले कन्ट्र्याक्ट के अब्जेक्ट क्या कन्ट्र्याक्ट गर्ने अब्जेक्ट हाउ कसरी कन्ट्र्याक्ट गरिरहनु भएको छ भने डिस्क्रिप्सन अफ प्रोसेस एक्सचेन्ज फर अफ द अब्जेक्ट कसरी त्यो हामीले अब्जेक्टहरु तपाईले अब्जेक्टहरु एक्सचेन्ज गरिरहनु भएको छ, के को माध्यमले तपाईले कसरी कन्ट्र्याक्ट गरिरहनु भएको छ भन्ने कुरा यहाँ कसरी छ भन्दाखेरि इट अल्सो मे बी अल्सो कन्टेन द डिस्क्रिप्सन अफ प्रोसेस फर द फर्दर युज अफ कन्ट्र्याक्ट को लागि यहाँ छ नि डिस्क्रिप्सन अफ द प्रोसेस फर द एक्सचेन्ज फर द अब्जेक्ट. यहाँबाट बुझ्नु भयो भने यहाँ चाहिँ हाउ द इलेक्ट्रोनिक डिटरमाइन द अब्लिकेसन पुट इन्टु द प्र्याक्टिस भने कस्तो प्र्याक्टिस छ, कसरी प्र्याक्टिस छ भन्ने कुरा हेर्ने. Where भने कसरी स्पेसिफिकेसन अफ द कन्टेक्स्ट इन व्हिच द कन्ट्र्याक्ट इज टु बी इन्टरप्रेट कसरी इन्टरप्रेट गरेको छ, इन्क्लुड द लिगल कन्टेक्स्ट अफ द कन्ट्रीका कुराहरू, इट इज टु बी एक्जिक्युट एन्ड एप्लिकेबल कहाँ एप्लिकेट गर्ने, कहाँ लागू हुन्छ, कहाँ सुइटेबल हुन्छ, लोकेसनका कुराहरू पनि चाहिँ यहाँ छ. लिगल फ्रेमवर्क कन्डिसनहरू अप्लाई गर्ने के यो वाट होला लिगल वेयर द लिगल कन्डिसनहरू अप्लाई गर्ने यो वेयर वाट द लिगल कन्डिसनहरू अप्लाई गर्ने भन्ने कुराहरू यहाँ पर्दछ नि तपाईको वेयरमा यहाँ तपाईले दिन सक्नुहुन्छ. अनि त्यसपछि वाट क्यान गो द रङ विथ द ई कन्ट्र्याक्टमा अर्डरिङ द रङ प्रोडक्ट, रिसिभिङ द रङ आइटमहरू, डिफिकल्ट इन रिटर्निङ द प्रोडक्ट, सेक्युरिटी इस्युका कुराहरू, प्राइभेसी इस्युका कुराहरू, गुड्स आर नट डेलिभरका कुराहरूले गर्दाखेरि गुड्सहरू डेलिभर नभएको कुराले गर्दा, जेनेरिक सर्भिसले गर्दा, इन्फर्मेसन स्टेजहरूले गर्दाखेरि इन्फर्मेसन स्टेजहरूले गर्दाखेरि पनि यो प्राइभेसी इस्युका कुराहरू, सेक्युरिटीको कुराहरूले गर्दाखेरि भन्ने कुरा तपाईले विचार गर्नुपर्ने हुन्छ. तपाईले यो बुझिसक्नु भएको छ कि बुझ्न खोज्नु भएको छ यस्तो कुरा पनि मलाई भन्नु होला. सकेसम्म म तपाईलाई बुझाएर जानेछु. अब तपाईले यो वेयरमा के इन्क्लुड गरिन्छ भन्दाखेरि इन्क्लुड द लिगल कन्टेक्स्टहरू है साथीहरु, लिगल कन्टेक्स्टहरू इन्क्लुड गरिन्छ भनेर बुझ्नुस्. यो लिगल कन्टेक्स्टहरू छ नि यो मैले यहाँ तपाईलाई दिएको छ माथि यो के भनेछ, तर यसको डिलिङ चाहिँ मैले यहाँबाट दिएको छु. हेर्नुस् है यहाँ दिएको छु, तपाईले एकदमसँगले बुझ्नु होला, एकदमसँग राम्रोसँगले बुझ्नु होला. यो वाट हाउ लिगल कन्डिसन कहाँ लागू गरिन्छ, वाट इज द कन्टेक्स्चुअल के छ भन्ने कुरा, वाट क्यान गो रङका कुराहरू. अनि जेनेरिक सर्भिस फर ई कन्ट्र्याक्टमा जेनेरिक सर्भिस द्याट क्यान एन्सर द क्वेसन्स इन द स्ट्रक्चर अफ द कन्ट्र्याक्ट एबाउट इन्फर्मेसन स्टेजमा के हुन्छ मार्केट सिचुएसनको कुराहरू, सेक्टोरियल ट्रेन्डका कुराहरूमा, पोटेन्सियल कन्ट्र्याक्ट पार्टनरका कुराहरूमा, प्रोडक्टको कुरा, सर्भिसका कुराहरूमा, प्राइजहरूमा अनि ओदरका कुराहरूमा, रिक्वायरमेन्ट इन्फर्मेसन हु आर द कन्ट्र्याक्ट पार्टनरका कुरा, वाट आर द कन्टेन्ट अफ एग्रिमेन्टका कुरा र हाउ दे आर इलेक्ट्रोनिकल डिटरमाइन द एप्लिकेसन पुट इन द सर्भिसको, वाट आर द डिटरमाइन द गुड्स एन्ड सर्भिस ड्यू टु, वाट इज द लिगल कन्डिसन इन अप्लाईका कुरा यसभित्र पर्दछ. अनि त्यसपछि दोस्रो भनेको इलेक्ट्रोनिक नेगोसिएसन स्टेज छ, यसभित्र भ्यालिड रेकर्डिङ अफ द नेगोसिएटिङ पोजिसनको कुरा, रजिस्ट्रेसनको कुरा यसमा पर्दछ. एडमिनिस्ट्रेसन एन्ड इलेक्ट्रोनिक फिलिङ अफ द भेरियस पार्ट अफ द कन्ट्र्याक्ट, order to term of the delivery, payment and shipping का कुराहरू, agreement of the right obligation कुरा, vendor term of the order fulfillment goods and return का कुराहरू, legal conclusion of contract with the digital signatures, monitoring the fulfillment of the term and condition का कुराहरू. त्यसमा रहेको छ ई कन्ट्र्याक्टिङ आर्काइभिङ. यो 2 मार्क्समा पनि सोधेको छ. आर्काइभिङ भनेको आर्काइभिङ भनेको ब्याकअपको लागि स्टोर गर्ने भनेर बुझ्नुस् न. प्रिपेयर द कन्ट्र्याक्ट डकुमेन्ट फर लङ टर्म स्टोरेज एन्ड एम टु द इन्स्योर द चेन्ज अफ प्रोटेक्सन युजिङ द डिटेल सिग्नेचर मेकानिजमहरू. बोथ पार्टी विल सेक्युर एचिभ विल बी कन्सेप्चुअल डकुमेन्ट, आर्किभ अल द कन्सेप्चुअल डकुमेन्टका कुराहरू भन्नुपर्छ. इन्फोर्समेन्ट भनेको हाउ द बिजनेस क्यान बी इन्फोर्स द कन्ट्र्याक्ट ओभर द इन्टरनेट, कसरी इन्टरनेटमा इन्फोर्स गर्ने कुराहरूमा. इन्फोर्सेबल कन्ट्र्याक्ट कन्सिस्ट एक्सचेन्ज अफ द म्युचुअल पर्मिसनको कुराहरू छ. रिकन्सिलिएसन पनि 2 मार्क्समा सोध्ने धेरै भनेको रिकन्सिलिएसन भनेको रिस्टोरेसन अफ द गुड्स नेचर रिलेसन बिट्विन द 2 इन्डिभिजुअल हु आर इन द कन्फ्लिक्ट प्रिभियसका कुराहरू. इम्प्लाइ फर फर्गिभनेस फर इन्जर्स बोथ पार्टिजका कुराहरू,
बोथ साइड्सका कुराहरू कम्पेयरिङ द टु एन्ड मोर रेकर्ड्स टु द स्योर द्याट आर द एक्युरेट इन अर्डर टु एग्रिमेन्ट विथ ओन एनअदरको कुरा रेकर्ड छ 2 मार्क्समा यो पनि सोध्छ आर्ग्युमेन्ट 1 2 मार्क्समा पनि सोध्छ यो पनि सोधिरहेको छ यसमा पनि एसेन्शियल अफ कन्ट्र्याक्टको लिगल क्यापेसिटी कति क्यापेसिटी छ भन्ने कुराहरू भनेको कन्ज्युमरसँग त्यो एउटा लिगल क्यापेसिटी हुनुपर्छ एउटा उमेर पुगेको हुनुपर्छ कन्ट्र्याक्ट गर्न सक्ने क्षमता हुनुपर्दछ भन्ने कुरा हुन्छ मेन्टली प्रब्लम हुनु हुँदैन भनेको फ्री कन्सेप्ट भनेको दुईटा पार्टीहरू बीच चाहिँ एकदम फ्रीली कुनै तपाईको धम्कीहरूले गर्दाखेरि होइन कि आफ्नो फ्रीली एग्रिमेन्ट गर्नुपर्ने हुन्छ जो एकदम एसेन्शियल अफ ई कन्ट्र्याक्ट कम्पोनेन्ट अफ ई कन्ट्र्याक्ट भनेको पनि यही हो साथीहरू त्यसै कन्ट्र्याक्सनमा एउटा कन्ट्र्याक्ट एउटा लफुल हुन्छ सिस्टममा लिगल सिस्टमभन्दा बाहिर कन्ट्र्याक्ट गर्नुहुन्न जस्तै ड्रग बेचेर सम्झौता जुन नेपालको कानुनमै छैन यस्तो लफुल अब्जेक्ट हुनुपर्दछ भनेको सिस्टमभन्दा बाहिर गएर गर्नु हुँदैन अनि कन्भिन्सिङ अनि पोसिबल भनेको जुन हामीले कन्ट्र्याक्ट गरिन्छ नि हो त्यो कन्ट्र्याक्ट रियलिस्टिक हुनुपर्छ जुनले त्यो कन्ट्र्याक्ट बमोजिम हामीले काम गर्न सक्नुपर्ने हुन्छ कसैले चन्द्रमामा जग्गा किनबेच गर्छ भनेर वेबसाइटमा राख्यो भने त्यो रियलिस्टिक हुँदैन नि हो भनेको एउटा रियलिस्टिक पर्फर्मेबल हुनुपर्ने हुन्छ भन्ने बुझ्नुस् र अर्को रहेको छ लिगल कन्सिडरेसन भनेको कस्तो भन्दाखेरि तपाईको समथिङ इन रिटर्न क्या दुवै केही रिटर्न एग्रिमेन्ट गरे बाबत केही रिटर्न हुने लिगल अब्जेक्ट भनेको लफुल अब्जेक्ट हुनुपर्दछ भनेको त्यही हो लफुल भनेको यो ड्रग बेच्ने सम्झौताहरू त्यस्तो हुनु हुँदैन भने अनलाइन एग्रिमेन्ट हो टु पार्टी हुन्छ यसमा दुईटा पार्टी हुन्छ अफर र एक्सेप्टेन्स हुन्छ दुईटा पार्टी रहेको हुन्छ भनेर बुझ्नुस् र डिजिटल सिग्नेचर भनेको के हो मैले अगाडि पनि भनेको त डिजिटल सिग्नेचर भनेको एउटा यस्तो सिग्नेचर जहाँ चाहिँ प्राइभेट अनि पब्लिक की रहेको हुन्छ जुनमा चाहिँ जुनले चाहिँ हामीले त्यो पब्लिक की भयो प्राइभेट की भएको मान्छेले मात्रै त्यो तपाईको मेसेजहरू सिन गर्न पाउने पढ्न पाउने हुन्छ भन्छ डिजिटल एउटा कोड हो डिजिटल इज द कोड व्हिच अट्याच द इलेक्ट्रोनिक ट्रान्समिट डकुमेन्ट टु भेरिफाई इट कन्टेन्ट एन्ड सेन्डर्स आइडेन्टिटीको लागि गरिएको हुन्छ डिजिटल सिग्नेचर इज इक्विभ्यालेन्ट टु द राइटिङ सिग्नेचर जस्तै भनेको ह्यान्ड राइटिङ सिग्नेचर जस्तै हुन्छ नि त्यस्तैसँग इक्विभ्यालेन्ट हुन्छ भनेको छ यसमा प्राइभेट की हुन्छ युजर सेक्युरिटीको लागि भेरिफिकेसनलाई पब्लिक की रहेको हुन्छ आउटपुट इज कल्ड डिजिटल सिग्नेचर भन्ने लेखेको छ 2 मार्क्समा सोध्ने क्वेसन हो डिजिटल सिग्नेचर भनेको र कहिलेकाहीँ यो पनि सोच्छ बेनिफिट एन्ड पर्पज अफ डिजिटल सिग्नेचर भनेको के भन्छ अथेन्टिकेसनको लागि इन्टिग्रिटीको लागि अनडिनाएबिलिटीको लागि पनि यो एकदम महत्त्वपूर्ण छ लिगल कन्डिसन अफ युजिङ द इलेक्ट्रोनिक इन्फर्मेसन एन्ड कम्युनिकेसन सर्भिसको मतलब के हो भन्दाखेरि यसमा के क्लियर छ डाटा प्रोटेक्सन डाटा सेक्युरिटीका कुराहरू कपिराइट एन्ड प्याटर्नका लका कुरा डिजिटल सिग्नेचर टेलिकम्युनिकेसनका कुराहरूमा राइट टु डोमेन ट्रेडमार्क ल गाइडका कुराहरू इन्टरनेसनल अडिटिङ एन्ड इन्टरनेसनल एडभर्टाइजमेन्टका कुराहरूमा यसमा पर्दछ भन्ने कुरा बुझ्नुस् यो तपाईको यो पनि सबै सोधिरहेको हुन्छ तपाईले यो यति पढेर जानु भने तपाईले जे क्वेशन सोधे पनि तपाईले पढेको चाहिँ देखाउने सबै मिल्छ क्या मैले त्यसरी तपाईलाई स्लाइड बनाइदिएको छु थ्यांक यू सो मच अल्छी लाग्यो